संसारमा जति पनि सफल व्यक्तिहरु छन् हामीले उनीहरुको सफलता देखेर आहा म पनि त्यस्तै बन्न पाए भन्छौं। उनीहरुको जीवनशैली कति राम्रो, उनीहरुको नेटवर्थ कति धेरै, यो त्यो सबै हामीलाई राम्रो लाग्दछ। तर हामी मध्ये धेरैले उनीहरुको सफलता पछिको मेहनतलाई आँखा चिम्लिदिन्छौं। कतिपयले त यो सबै उनीहरुको किस्मतको कमाल हो भन्न पनि बेर लगाउँदैनन्। हामीले उनीहरु आज जुन अवस्थामा वा ठाउँमा छन् त्यस्तै बन्न त चाहन्छौं, तर उनीहरुले जस्तो मेहनत गर्न र डिसिजन लिन डराउने गर्दछौं। हामी पहिलेदेखि यदि म असफल भए भने मलाई सबैले मजाकमा उडाउनेछन् भन्ने सोचेर बस्दछौँ। के तपाईँको दिमागमा कहिलेकाहीँ यस्तै प्रश्न आउँछ, मिलिनियर बिलिनियर कसरी डिसिजन लिन्छन्, कसरी सफल हुन्छन्? यो सबैको दिमागमा आउने प्रश्न हो। यसको उत्तर पनि निकै सजिलो छ। उनीहरू निरन्तर प्रयास गर्दछन् र कुनै पनि डिसिजन र रिक्स लिनदेखि कहिल्यै डराउँदैनन्। यो नै उनीहरूको सफलता हासिल गर्ने एक रहस्य हो। आज हामीसँग चार यस्ता बिलियनियरहरू छन् जसले एक सानो सुरुवातबाट अहिले पुरा दुनियाँमा आफ्नो अलग पहिचान बनाएका छन्। एक अर्थमा भन्दा संसार हल्लाइरहेका छन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरू मध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। नम्बर एकमा छन् जेफ बेजोस। हामी आफ्नो सपना पुरा गर्न एक कदम चाल्न पनि अरूले के भन्ला या म कति असफल हुन्छु कि भन्ने डरले जीवनभर केही नगरी यसै बिलाएर जान्छौँ। एकपटक सोच्नुहोस् त, के तपाईँ आफ्नो सपनाको लागि आफूले गरिरहेको काम छोड्न सक्नुहुन्थ्यो? पक्कै सक्नुहुन्न होला सायद। तर आफ्नो सपनाको लागि यस आरामको जिन्दगी त्यागेका व्यक्ति हुन् जेफ बेजोस। आफ्नो सपनाको लागि राम्रो नाम र दाम कमाइरहेको जागिर छोडे र आफ्नो भयभरको बचत आफ्नो सपनाको एम्पायर बनाउनको लागि लगाइदिए। इन्टरनेटको बढ्दो प्रयोगलाई ध्यानमा राखेर उनले अनलाइनबाट सामान बेच्न सुरु गरे। किताबबाट अनलाइनमा सामान बेच्न सुरु गरेका उनले अहिले 60 करोड भन्दा बढी प्रोडक्ट जेफको वेबसाइटले बेच्ने गर्दछ। उक्त वेबसाइटको नाम एमेजन हो। एमेजन अहिले संसारको सबभन्दा ठुलो अनलाइन प्रोडक्ट सेलिङ कम्पनी हो र यसका मालिक अर्थात् फाउन्डर हुन् जेफ बेजोस। यो भिडियो तयार गर्दासम्म अहिले उनको नेटवर्थ 200 बिलियन डलर भन्दा माथि छ। यो सबै उनको सपनाप्रतिको मेहनत र रिस्कले सफल भएको हो। उनी भन्छन्, मलाई थाहा थियो कि यदि म असफल भए भने पनि म पछुताउने छैन, तर यदि मैले प्रयास गरिन भने म आफ्नो जीवनको लागि दोषी मान्नेछु। उनको जीवनबाट हामीले कुनै पनि काममा लगन र मेहनत साथ लाग्ने हो भने हरेक मानिस हरेक काममा सफल हुन्छ भन्ने पाठ सिक्न सक्छौँ। यदि तपाईँ पनि जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले पनि आजैदेखि आफ्नो सपनाको लागि रिक्स लिन सिक्नु पर्दछ। नम्बर दुईमा छन् रतन टाटा। तपाईँलाई कसैले अपमान गर्यो भने तपाईँ के गर्नुहुन्छ सोच्नुहोस् त। के तपाईँले उक्त अपमानको बदला सफलताबाट लिन सक्नुहुन्छ? हामीले धेरै पटक सुनेका छौँ कि अपमानको बदला सफलताबाट लिनुपर्छ, तर यसलाई थोरैले मात्र व्यवहारमा उतार्ने गर्छन्। यसको जल्दोबल्दो पोख्त उदाहरण हुन् रतन टाटा। रतन टाटाको बारेमा तपाईँलाई थाहा छैन भने उनी टाटा कम्पनीका मालिक हुन्। उनी इन्डियाका लिडिङ बिजनेस आइकन मानिन्छन्। उनले घाटामा डुबिरहेको टाटा कम्पनीलाई नाफाको बाटोमा ल्याइदिएका थिए। उनी टाटा कम्पनीमा प्रवेश गर्दा टाटा कम्पनी पुरै नोक्सानमा थियो। त्यसका धेरै लोनहरू थिए। 4-5 वर्षको अध्ययनमा उनले कम्पनी घाटामा जानुको कारण पत्ता लगाए र कम्पनीलाई नाफाको बाटोमा डोर्याए। उनले टाटा मोटर्स बेच्न खोज्दा फोर्ड कम्पनीका मालिकबाट भएको अपमानले गर्दा उनले आफ्नो पागलपन र दिनरातको मेहनतबाट उक्त कम्पनीलाई प्रफिटमा ल्याएका थिए र जुन कम्पनीले उनलाई अपमान गरेको थियो त्यही कम्पनीलाई उनले किनेका थिए। यहाँबाट प्रमाणित हुन्छ कि उनले अपमानको बदला आफ्नो सफलताबाट दिएका थिए। यो सबै उनको कामप्रतिको लगाव र मेहनतले गर्दा सफल भएको हो। उनले पनि सामान्य मानिसले झैँ अपमान सहेर बसेको भए टाटा मोटर्सले सफलताको बाटो समाउने थिएन र उनी अहिले धेरैको आइडल बन्ने थिएनन् होला।
रतन टाटाले भन्ने गर्दछन्, म कुनै पनि डिसिजन सोचेर लिने गर्दिन, म पहिले डिसिजन लिन्छु त्यसपछि त्यो डिसिजनलाई सही गर्ने काम गर्दछु। नम्बर तिनमा छन् मार्क जुकरबर्ग। संसारमा केही यस्ता मानिसहरू पनि छन् जसले आफ्नो लगन र मेहनतले पुरा विश्वलाई आफ्नो कामले हल्लाउन सक्छन्। यसको अर्को उदाहरण हुन् मार्क जुकरबर्ग। 4 वर्षको उमेरबाट कम्प्युटरको प्रोग्राम चलाउन थालेका जुकरबर्ग उनले 12 वर्षको उमेरमा जकनेट नामक म्यासेजिङ प्रोग्राम बनाए। उनले यो प्रोग्राम घर र बुबाको क्लिनिकमा प्रयोग गर्थे। उक्त प्रोग्रामले उनका बुबाका क्लिनिकमा आएका पेसेन्टलाई बोलाउने सूचना दिने गर्थ्यो। उनले हाई स्कुल पढ्दा म्युजिक प्लेयर बनाएका थिए जसमा MP3 फाइलको लिस्ट बन्थ्यो। उनले हार्वर्ड युनिभर्सिटीमा डेटाबेसलाई ह्याक गरेका थिए र यसको माध्यमबाट उनले फेक म्यास बनाए। युनिभर्सिटीको होस्टेलमा बस्दा उनले आफ्नो साथीहरू जम्मा गरी हार्वर्ड कनेक्सन नामक सोसल नेटवर्किङ साइट बनाए। यही अवधारणाका साथ उनले 2004 सालमा facebook.com को सुरुवात गरे। उनलाई त्यति बेला पैसाको निकै आवश्यकता थियो जसमा उनका साथीहरूले उनको facebook.com इन्भेस्ट गरेका थिए। उनले कलेजको पढाइका साथ फेसबुकलाई टाइम दिनु नसक्ने भएकोले उनले कलेज बिचैमा छोडिदिएका थिए। थोरै मानिसलाई मात्र नभए पुरा दुनियाँलाई यसमा जोड्नु पर्छ भन्ने उद्देश्यले उनले आफ्नो भएभरको समय फेसबुकलाई दिने गर्दथे। उनको लगातारको मेहनतले द फेसबुक डट कम अहिले फेसबुकको नामले चर्चित भएको छ। उनले कहिल्यै अरू काम गर्न चाहेनन् किनकि उनी आफ्नो कम्पनीको लागि मात्र काम गर्न चाहन्थे। उनको आफ्नो कामप्रतिको पागलपन र रिस्कले गर्दा उनको नाम अहिले संसारको सबभन्दा कम उमेरका बिलियनियरको सबभन्दा शीर्ष स्थानमा आउँछ। उनी भन्छन्, सबभन्दा ठुलो रिस्क भनेको कुनै पनि रिस्क नलिनु हो। उनको जीवनबाट हामीले हरेकले सही डिसिजन लिएर त्यसमा निरन्तर लाग्ने हो भने एक दिन अवश्य सफल भइन्छ भन्ने कुरा सिक्न सक्दछौँ। नम्बर 4मा छन् ल्यारी पेज र सर्जे ब्रेन। के तपाईँलाई थाहा छ तपाईँले हरेक कुराको लागि प्रयोग गर्ने गुगलका संस्थापक को हुन् भनेर? गुगलका संस्थापक हुन् ल्यारी पेज र सर्जे ब्रेन। ल्यारी पेज र सर्जे ब्रेन सानै उमेरबाट कम्प्युटरमा निकै रुचि राख्दथे। उनीहरूलाई सानै उमेरदेखि बिजनेसमा पनि रुचि थियो। उनीहरूले कलेज पढ्दै गर्दा दुईजना मिलेर ओल्ड वाइल्ड वेबमा रिसर्च गर्न थाले। उनीहरूले यस्तो एल्गोरिदमको खोजी गर्न थाले जसमा वेबसाइटलाई गुगलसँग लिङ्क गर्न सकियोस्। उनीहरूले यो मेहनतलाई 4 सालको रिसर्चपछि विभिन्न ठाउँबाट लोन लिएर गुगलको लन्च गरे। आफ्नो फरक कन्सेप्टको कारणले गुगल छिट्टै नै दुनियाँको सबभन्दा लोकप्रिय सर्चिङ ब्राउजर बन्न पुग्यो। 2004 सालमा गुगललाई सेयर मार्केटमा ल्याइयो जसमा सबैले दिल खोलेर इन्भेस्ट गरे। अहिले गुगल दुनियाँको सबभन्दा ठुलो कम्पनी हो। एक अर्थमा भन्दा गुगलले अहिले राज गरिरहेको छ भन्दा पनि फरक पर्दैन। इलन मस्क, जेफ बेजोस जस्ता व्यक्तिहरूले भन्ने गर्दछन्, मलाई अरू कम्पनीहरूसँग डर लाग्दैन तर मलाई गुगलसँग डर लाग्छ। हो, अहिले गुगलका 50 भन्दा बढी साइटहरू छन् जसमा युट्युब पनि एक हो। ल्यारी पेज र सर्जे ब्रेन अहिले बिलियनियरहरूको सूचीमा पर्दछन्। यो उनीहरूको मेहनत र धैर्यताले गर्दा सफल भएको हो। कुनै पनि काममा एकचित्त भएर लाग्ने हो भने हामीले जुनसुकै सफलता पनि हासिल गर्न सकिन्छ भन्ने कुरा उनीहरूबाट सिक्न सकिन्छ। यी थिए विश्वका बिलियनियरहरू जसले आफ्नो सपनाको लागि धेरै सङ्घर्ष, त्याग र मेहनत गरे। कुनै पनि काम एक दिन वा एक रातमा कहिल्यै पनि गर्न सकिन्न, त्यसको लागि वर्षौंको मेहनत चाहिन्छ। त्यसैले तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने मेहनतका साथ आफ्नो सपनामा लागि पर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।